गोर्खाल्यान्ड एक्टिभिस्ट समूहद्वारा कालिम्पोङमा पोस्टरिङ गरिएको छ। केटिभी समाचारका सरप्राइज वार ओभर द अल्टिमेट क्लोदिङ स्टोर नियर मोटर स्ट्यान्ड एन्ड सिके चौक कालिम्पोङ ओसिएस कालिम्पोङ वान स्टेप सल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन सपिङ टेन्थ माइल मस्क हाउस कालिम्पोङ नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डिपिएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट Capital University, Jorthang, South Sikkim. Admission open for the session 2024-25. आउँदो शीतकालीन संसद सत्रमा मुद्दालाई सम्बोधन गर्न दबाब दिन दिल्लीमा समूहले धरना प्रदर्शन अनि पैदल यात्राको आयोजना गरिने भएको किशोर प्रधानले बताएका छन्। यो कार्यक्रममा विभिन्न स्थानबाट सहयोग मिली आइरहेको पनि उनले बताएका छन्। प्रथम त है अब तपाईँहरूको माध्यममा हामी सम्पूर्ण भारतीय गोर्खाहरूलाई जय गोर्खा जय गोर्खाल्यान्ड भन्न चाहन्छु। यो तपाईँहरूसँग मैले प्रेस वार्ता गर्नुको सुरुवातमा म ती तमाम गोर्खाल्यान्डका कट्टर इमान्दारहरूलाई म यहाँबाट आभार प्रकट गर्न चाहन्छु, ज जसले हाम्रो दिल्ली यात्राको कार्यक्रम सफल पार्नको निम्ति बौद्धिक र आर्थिक सहभागिता हामीलाई गरिरहनु भएको छ अनि गर्नुहुँदैछ, उहाँप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। र अर्को मूल कुरो चाहिँ हामी जुन आज हामीले पोस्टर कालिम्पोङको यो डम्बर चोकमा गरेर अब कालिम्पोङ जिल्लाको क्षेत्रतिर अब हामी आज पोस्टरको कार्यक्रम लिएर जाँदैछौँ। तपाईँलाई थाहा छ है, दुःखको कुरो 25 नोभेम्बरदेखि संसदको शीतकालीन सत्र चलिरहेको छ, तर यो कालिम्पोङको यो जुन चाहिँ एउटा आगो जस्तो सल्केको ठाउँ जो 86 आन्दोलनबाट परिचित कालिम्पोङ ठाउँ दार्जिलिङको ठाउँहरू आज शान्त छ, हाम्रो सवाल कहाँ पुग्यो भनेर प्रश्न न कुनै राजनीतिक नेताले गरिरहेको छ, न कुनै बुद्धिजीवीले गरिरहेको छ, न कुनै पत्रकार मिडियाहरूले गरिरहेको छ, कहीँ चर्चा छैन। यो एकदम दुःखको स्थितिमा हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले धारावाहिक कार्यक्रम निरन्तर कार्यक्रमलाई अगाडि लाँदै 13 र 14 हामी दिल्लीमा हामी हाम्रो धरना कार्यक्रम हामी गर्न गइरहेको छौँ। 13 तारिकको धरना कार्यक्रम मोटामोटी हाम्रो कार्यक्रम सेड्युल भइसके तापनि हामीले 14 तारिकको दिन दिल्लीमा पैदल यात्रा गर्ने जुन चाहिँ एउटा पर्मिसन हामीले दिल्ली पुलिसलाई मागेका छौँ त्यो अहिलेसम्म हामीलाई अनुमोदन भएको छैन, आशा गर्छौँ हामीले त्यो पाउँछौँ होला भनेर। तर यस्तो पनि छ, विगत सोनाम वाङचु सरको कार्यक्रम जुन प्रकारले दिल्लीमा हुन सकेन हामीले सायद नपाउनु पनि सक्छौँ, त्यसको लागि हामी के गर्छौँ भनेर हामी एक्टिभिस्ट समूहको टोली टिम अवस्थामा हामी दैनिक रूपमा हामी चर्चामा छौँ। यो गोर्खाल्यान्डको सवाल आज दार्जिलिङ पहाडमा हामीले मागेको चाहिँ होइन, पोस्टर टालेर हामीले दार्जिलिङमा मागेको होइन, अनि पोस्टर टालेर हामी दिल्ली जाँदैछौँ भनेर दिल्ली लिनु गएको पनि होइन, किनभने हामी पहिलेको जस्तो सङ्घर्षहरूमा जुन सङ्घर्षभित्र काहीँ राजनीति थियो, काहीँ महत्वाकाङ्क्षी थियो, काहीँ स्वार्थ थियो र काहीँ भावना थियो भने गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको यो सङ्घर्षमा एउटा वैचारिक क्रान्ति छ, एउटा विज्ञान छ। तपाईँलाई विदित छ यो देशको लोकसभा जो संसद जनताको हितमा काम गर्नुको निम्ति जनताको अधिकार दिलाउनुको निम्ति कानुनी अधिकार दिलाउनुको निम्ति दुई पटक लाग्छ, एउटा यो शीतकालीन सत्र अर्को वर्षाकालीन सत्र। बजेट सत्र त लाग्छ तर त्यसमा बजेटमा त त्यो देशको योजनाहरूको कुराहरू हुन्छ। यो दुईवटा सत्र एक वर्ष 365 दिनमा दुईवटा सत्र चल्छ अनि यो सत्र पनि पहिलाको भन्दा कम्ती हुँदैछ, मियाद घट्दैछ, एकपट्टि सत्रको मियाद घट्दैछ, अर्कोतिर जन्तर मन्तरमा धरना गर्ने समय पनि घट्दैछ। भनेपछि गणतान्त्रिक सङ्घर्ष गर्नेहरूको लागि चाहिँ अब दिनहरू साँगुरो भएर आइरहेको छ। यो हामी गोर्खाल्यान्ड सङ्घर्ष गर्ने हामी सचेत योद्धा कार्यकर्ताहरूले यो हामीले आकलन गरिरहेको छौँ, हामीले यो हामीले बुझेर लगिरहेको छौँ, तर बिचरा ती साधारण जनता जस आजसम्म राजनीतिको भुवरीभित्र परेर उहाँहरू यो समस्यादेखि अनभिज्ञ छ, हामी ती जनतालाई पनि यो कुरो भन्न चाहन्छौँ कि हामीले माग पाउने अधिकारको जुन चाहिँ सभा जो संसद सत्र चल्छ
त्यसको मियाद पनि घट्दैछ। अर्कोतिर हामी जस यो संसद सत्रमा पास गर्नुपर्छ भनेर जुन ठाउँमा गएर हामी धरना गर्छौँ त्यसको समय पनि घट्दैछ भनेपछि यो सङ्घर्षको दिशा कता जान्छ होला भन्ने चिन्ता हामीमा लागिरहेको छ। तर हामी चुनावको बेलामा यो भोटको राजनीति गरेर गोर्खाल्यान्डको भात पकाउनेहरू, शहीद दिवसको बेलामा गोर्खाल्यान्डको चुल्हा जलाउनेहरू आज संसद सत्र चलेको बेलामा मौन छ र यो घचघचाउने यो घोच्ने स्थितिमा आज हामी आउनुपर्ने बाध्य भयो। यो कुनै राजनीतिक कुरो होइन, मैले अहिले भनिरहेको कुरो कुनै राजनीतिक कुरो होइन, तर जनतालाई सचेत बनाउनुको निम्ति काहीँ न काहीँ कोट्याउनै पर्छ। एउटा गाडे घाउ पनि जाति पार्नुको निम्ति जबसम्म कोट्याउँदैनौँ, जबसम्म बाहिर बाहिर हामी दबाई लाउँछौँ त्यो गाडे घाउ अझै फैलिएर जान्छ र गाडे घाउ कोट्याउनुको दबाई लाउनुको निम्ति गाडे घाउ कोट्याउनुको निम्ति कहीँ कतै यस्तो कुराहरू हामीलाई गर्नु हामीलाई बाध्यता छ। तर हामी सकारात्मक छौँ। हामीले गोर्खाल्यान्डको यो सङ्घर्षमा दिल्लीमा हुने जुन चाहिँ हाम्रो संसदको धरना कार्यक्रममा हामीले आह्वान गरिरहेका छौँ सबैलाई, कहीँ कतै हामीले भेटेका मानिसहरूलाई, संस्थाहरूलाई हामीले आवेदनहरू पनि दियौँ जसमा अहिलेसम्म ज्ञान भन्ने एउटा सङ्गठन छ, ज्ञानले हामीलाई औपचारिक रूपमा हामीलाई चिठी नदिए तापनि उहाँले सञ्जालको माध्यममा दिल्लीमा उहाँहरू धरनामा जाने हामीलाई वचन दिइसकेको छ। यसरी नै अरू पनि संस्थाहरू, नयाँ नयाँ सङ्गठनहरू खोलिनेहरूले पनि हामीसँग सम्पर्क गरिरहेको छ, उहाँहरू पनि दिल्ली आइपुग्छौँ भनेर भन्ने कुराहरू गरिरहेछ। अहिले भर्खरै मात्रै मलाई उत्तर प्रदेशबाट एकजना फोन आयो जो उहाँ दिल्लीमा हुनुहुँदो रहेछ, उहाँ पनि गोर्खाल्यान्डसँग सङ्घर्षमा म जोडिएको छु भनेर उहाँले भन्नुहुँदैछ, उहाँ दिल्लीमा भेट्छु भनेर उहाँले भन्नुहुँदैछ। त्यसले गर्दाखेरि हामी जस्तो सानो सङ्गठनले गरेको यो निरन्तरतामा जनताको जुन चाहिँ भरोसा हामीले जगाउने काम गरिरहेको छौँ। हामीले भनेको छौँ जनतालाई पनि, हामीले भनेको छौँ गोर्खा समाजलाई पनि, हामी अबको सङ्घर्ष दुर्घटनामा जाने सङ्घर्ष गर्दैनौँ। जुन सङ्घर्षमा अब काहीँ कतैको प्रायोजनाहरू छ भने अनैतिक सहयोग र अनैतिक सहभागिता हामी स्वीकार गर्दैनौँ, हामीले भनिसकेको छौँ। बरु हामी सङ्गठन सङ्घर्ष गर्ने यदि योग्यको छैन भने हामी सङ्घर्षदेखि हामी अलग बस्न चाहन्छौँ। तर यो देखावटी सङ्घर्ष जसले जसलाई मान्छौँ उसैको शक्ति प्रयोग गरेर हामी सङ्गठन सङ्घर्ष